आजको चर्चामा आध्यात्मिक अभ्यास भनेको के हो यो जानौँ। मैले गएको चर्चामा आध्यात्मिक यात्राको लागि आधारभूत व्यवहारिकताबारे चर्चा गरेको थिएँ। अब आज आध्यात्मिक अभ्यास, पहिला त यो अभ्यासभन्दा पहिले हामीले मूल कुरा के जान्नु पर्यो भने, हामी यदि अन्तर्मुखतातर्फ जानु छ, आध्यात्मिक मार्गमा हामी गएका छौँ, यो शान्ति, यो आनन्द, यो मोक्ष, यो मुक्ति के हो भन्नेतर्फ हामी जागरुक छौँ र यसतर्फ केही न केही प्रयत्न गरिरहेका छौँ भने, त्यो बाहिर उपायको रूपमा हामी जहाँ छौँ, जहाँबाट जे गइरहेका छौँ, त्यो ज्ञान योग, त्यो भक्ति योग, त्यो कर्मयोग या अनेक विधि हामीले जेसुकै अपनाऊ, त्यो चिन्तन, त्यो मनन हामीले के गरिरहेका छौँ त्यो आफ्नो ठाउँमा छोडिदिउँ। पहिले हामीले मूल रूपमा के जान्नु पर्यो भने, हामी जहाँबाट जस्तो खालको प्रयत्न गरेको भए पनि ध्यान अनिवार्य चाहिन्छ। ध्यान छैन भने त्यो लाखौँ प्रयत्न गरे पनि ऊ अन्तर्मुक्ततर्फ जान सक्दैन, उसको आध्यात्मिक यात्रा हुन सक्दैन, उसले त्यो मोक्ष, त्यो मुक्ति, त्यो शान्ति, त्यो आनन्द पाउन सक्दैन। पहिला यो कुरा बुझ्नु पर्यो। मार्ग त अनेकौँ छन्, अनेकौँ मार्गबाट पनि त्यहाँ पुगिन्छ त भनिन्छ, तर पनि ध्यान छैन भने, हरेक मार्गमा ध्यान केन्द्रमा छ, पहिला उसले दिनमा एक दुई घन्टा, एकाध घन्टा ध्यानमा बस्नु पर्यो, त्यो झलक पाउनु पर्यो, अनि त्यो झलकलाई व्यवहारमा ल्याएर त्यो त्यही झलकसहित हामीले व्यवहारिक रूपमा कार्य गर्ने क्षमता बनाउनुपर्छ। त्यो ध्यानद्वारा हामीले अस्तित्वको झलक पाउने हो, त्यो अस्तित्वलाई जान्ने हो। अब त्यो अस्तित्वको झलकलाई, त्यो अस्तित्वलाई हामीले व्यवहारमा घोटेर हेर्नुपर्छ, यसैलाई आध्यात्मिक अभ्यास भनिन्छ। पहिला यो कुरा बुझौँ। अब मैले आज शिवको एउटा सूत्रलाई उदाहरणको रूपमा पेश गर्छु। यसो त हरेक शास्त्रमा एउटा ज्ञानको उसलाई लिएर हामीले अभ्यास गर्न सक्छौँ। आज मैले शिवको सूत्रलाई लिएँ यो उदाहरणको लागि मात्र। उहाँ एउटा सूत्रमा भन्नुहुन्छ, अस्तित्वको आनन्द भोग्नु समाधि हो, अस्तित्वको आनन्द भोग्नु समाधि हो। अब यसलाई अभ्यास गर्नु पर्यो। पहिला त हामीले अस्तित्वको आनन्द भनेको के हो भनेर जान्ने भनेको ध्यानमा नै हो। ध्यानद्वारा नै त्यो अस्तित्वको आनन्द पाउँछौँ। ध्यानद्वारा हामी अस्तित्वसम्म जान्छौँ र त्यो अस्तित्व ध्यानद्वारा नै हामीले त्यो झलक पाउँछौँ। अब त्यसलाई व्यवहारमा, त्यो अस्तित्वको आनन्दलाई व्यवहारमा भोग्नु, व्यवहारमा अभ्यास गर्नु। अब बाहिर हामी छौँ, अब ध्यान, अहिले हामी ध्यानमा छैनौँ, बाहिर छौँ, अब बाहिर अभ्यास गर्नु पर्यो। ध्यानमा त्यो अस्तित्वको आनन्दको झलक हामीलाई मिलेको थियो, अब त्यही झलक सतत रूपमा बनाइराख्नु पर्यो। एकछिन, दुई छिन, एक घन्टा, यसरी हामी जुन काम गरिरहेका छौँ त्यो काम छँदैछ बाहिर, बाहिर जुन काम छ त्यही काममा ल्याएर त्यो सिञ्चित गर्ने हो, त्यो आनन्दलाई त्यही काममा ल्याएर सिञ्चित गर्ने हो। त्यो तुरीय अवस्था, त्यो अलौकिक अवस्था, त्यो अस्तित्वको अवस्थालाई हामीले स्मृति अनि अभ्यास, स्मरण गर्नु पर्यो अनि अभ्यास गर्नु पर्यो, यसलाई उतार्नु पर्यो, यसमा उत्रनु पर्यो। बाहिर काम जेसुकै होस्, त्यही काममा नै उतार्ने हो। बाहिर जे काम गरिरहेका छौँ, अफिसमा छौँ, खेतमा छौँ, बारीमा छौँ, जहाँसुकै छौँ, जसोसुकै काममा छौँ, त्यो दिनको एक दुई घन्टा, एकाध घन्टा जो ध्यान गरेर त्यो अस्तित्वलाई हामीले जानेका छौँ, त्यसलाई हामीले ल्याएर यसमा उतार्ने हो अनि अभ्यास गर्ने हो। आध्यात्मिक अभ्यास भनेको यो हो। अर्को चिन्तन गर्नु छ। अब यो शास्त्र चिन्तन होस् या हामीले यही आध्यात्मिक अभ्यासलाई पनि हामीले चिन्तनमा ल्याएर अझ सशक्त गराउन सक्छौँ, तर अभ्यास सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो चिन्तन, त्यो मनन भन्दा पनि यो अभ्यास अझ सशक्त हुन्छ। फेरि चिन्तन चाहिँदैन भनेको होइन, गर्नुपर्छ। अझ समय छैन भने हामीले सिधा
दिनमा ध्यान अनिवार्य चाहियो, त्यो ध्यानमा जुन झलक पाइएको थियो त्यो अस्तित्वको, अब त्यसलाई हामीले बाहिर ल्याएर अभ्यास गर्नु पर्यो, व्यवहारिकतामा अभ्यास गर्नु पर्यो, यसैलाई आध्यात्मिक अभ्यास भनिन्छ। आजको लागि यति नै।